अब त पुग्ने बेला हुन लागेछ नि होइन आधीभन्दा नि केही ज्यादा हो हामी चाहिँ 2 रुपियाँको गाडी चढ्दैछौँ पहिलोचोटि पानी जहाजमा चढ्यो फर्स्टचोटि चढ्यो सानो ठुलो मान्छेहरू बसेको सबै मान्छे बसेको पानी जहाजको यात्रामा छौँ दुईजना अब हामी लगभग जस्तो यात्रा पानी जहाजको यात्रामा हेरिरहेको अवस्था छ जाने चाहिँ यता आयो घुम्दैन क्या जस्तो बाजेले बुझ्यो क्या यताबाट चाहिँ उता उल्टो यो हातले गरे सबै कम्प्युटर हाल्यो कति गहिरो छ हौ यहाँ हेर त यत्रो पानी यत्रो उसले वेट थामेर मान्छेलाई हामी परेर यत्रो यात्रा समाप्त धेर छैन अब यता यस्तो छ अवस्था यो चाहिँ त्यस्तो चाहिँ होइन यो यो अर्को त्यो भनेको भारी बोक्ने हो यो भने माथि बसेको त्यो भारी बोक्ने हुनु त त्यस्तै हो लामो छ त्यतिकै हो तर त्यो चाहिँ भारी बोक्ने हो पानीमा के साह्रो प्रेस गरे कति साह्रो हल्ला छ क्या अब यस्तो मुनिबाट उचाल्दै यसले उचाल्दैछ नि त पानीले उचाल्ने हो पुरै यो चलिरहेको मुनि उयो छ नि त टायर जस्तो छ नि त हलो छ नि त तल गएर चिजहरू छ है साथी हो हामी अब स्टेसनमा आएको हामी त्यहाँ पुग्छौँ स्टेसनमा जाँदा भने अझै गाडी चढेर जानुपर्ने हुन्छ है हेर्नु होला करिब करिब हामी पुग्नै लाग्यो यो ठाउँमा कति लागेको छ भने चाहिँ तपाईँलाई देखाउँ के लेख्छ आफै पुग्छ नि चाहिँ उतै दुलोमा ठ्याक्कै हाम्रो चाहिँ 9 मिनट 10 मिनट लाग्ने रहेछ कि सक मैले यो खोज्दै हुनु नदिने चाहिँ त्यो के अरे धेरै खोज्दै बनाउँदा हुँदैन यसले चाहिँ कन्ट्रोल गर्छ होला ल 10 मिनटमा आइपुग्यो साथीहरू 10 मिनट घरमा पुग्न आँट्यो अब 10 मिनट 10 सेकेन्ड